आजको यस अध्ययनमा तपाईँलाई हार्दिक स्वागत छ। हामी परमेश्वरको चरित्रको विषयमा अध्ययन गरिरहेका छौँ। हाम्रा परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको गुणहरूको अध्ययनले हामीलाई यस विषयमा थप प्रष्ट पार्दछ। अनि साथसाथै परमेश्वरको वचन बाइबल, जुन परमेश्वर स्वयंको प्रकाश हो, उहाँले हामीलाई दिनुभएको वचन, उहाँले हामीलाई प्रकट गरिदिनु भएको यी सत्यताहरूलाई जसरी हामी अध्ययन गर्छौँ, परमेश्वरका चरित्रहरू, उहाँ को हुनुहुन्छ भन्ने कुरा हामी अझै जान्दछौँ। र आज हामी परमेश्वरको अपरिवर्तनीय गुणलाई अध्ययन गर्दैछौँ। हाम्रा परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, अर्थात् उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न, उहाँ कहिल्यै बदल्नुहुन्न। सबै कुराहरू बदलिरहेका छन्, बदलिरहन्छन्, व्यक्तिहरू बदलिन्छन्, समयहरू बदलिन्छन्, मौसम बदलिन्छ, परिस्थिति, घटनाक्रम, सबै कुराहरू संसारमा बदलिरहने, परिवर्तनशील हामी देख्दछौँ। तर सबै बिचमा यो परिवर्तनशील संसारमा परमेश्वर मात्रै अपरिवर्तनीय हुनुहुन्छ, उहाँ कहिल्यै बदलिनु हुन्न। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ र कुनै परिवर्तनको खाँचो उहाँमा छैन। हामी असिद्ध छौँ र हामी सायद बदलिँदै सिद्धतातर्फ अघि बढ्दै जान्छौँ, अथवा संसार झन् खराब हुँदै बदलिँदै जान्छ। तर परमेश्वर सदाको लागि एक समान। कति अद्भुत सत्यता यो कि हाम्रा परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। मलाकीको पुस्तक 3:6 यसरी लेखिएको छ, किनभने परमप्रभु म नै हुँ, म बदली हुँदिन, यसैले हे याकुबका छोराहरू हो तिमीहरू नाश भएनौ। म बदली हुँदिन परमेश्वर भन्नुहुन्छ। अनि यस खण्डको सन्दर्भ के छ त, परमेश्वर इजरायल जातिप्रति सधैँ विश्वासयोग्य हुनुभयो, उहाँको आफ्नो प्रतिज्ञा प्रति उहाँ सधैँ स्थिर रहनुभयो, बदलिनु भएन। तर इजरायलीहरू बदलिए, इजरायलीहरूले एक समय परमेश्वरलाई हाम्रो त यो भए हुनुहुन्छ तपाईँ, हामी तपाईँले भनेको अनुसार गर्छौँ, तपाईँको आज्ञा मान्छौँ भनेको हो। तर समय बदलिँदै जाँदा, समय बित्दै जाँदा उनीहरू बदलिए, पुस्ता पुस्ता बदलिए, नयाँ पुस्ता आयो, पुरानो पुस्ता बिते, अनि इजरायल जाति बदलियो। तर परमेश्वर बदलिनु भएन। अनि प्रभु भन्दै हुनुहुन्छ यहाँ, तिमीहरू बदलिएका छौ, तिमीहरू मलाई त्यागेका छौ, बाचा तोडेका छौ, मेरो वचन विरुद्धमा जिरेका छौ, तर म बदलिएको छैन। अनि म बदली नभएको हुनाले तिमीहरू नाश भएनौ। कति अचम्मको कुरा। अनि साँच्चै यदि परमेश्वर पनि बदलिहुने परमेश्वर हुनुहुन्थ्यो भने उहाँले पनि सायद भन्न सक्नुहुन्थ्यो, ल ठिक छ, म पनि अब एउटा बाचा बदली गर्छु, म पनि मेरो बाचाबाट बाहिर जान्छु, म तिमीलाई नाश गर्छु, अब तिमी मेरो विरुद्धमा अघि बढ्यौ, मेरो वचन मानेनौ, म नाश गर्छु। तर प्रभुले बाचा बाँध्नुभएको थियो, अनि उहाँ परिवर्तन नहुने परमेश्वर हुनुभएको हुनाले इजरायलीहरू अविश्वासयोग्य भए तापनि उहाँ विश्वासयोग्य रहनुभयो। यो आज तपाईँ र म हामी प्रभुका जनहरूलाई पनि सान्त्वनाको कुरा हो। धेरै पटक तपाईँ र म प्रभुलाई दुखित तुल्याउँछौँ, हामी मुक्ति पाएकाहरू पनि, हामीमा अझै पुरानो मानिस छ, पुरानो स्वभाव छ, जब हामी परीक्षामा चुक्दछौँ, लड्दछौँ, पवित्र आत्माले दुखित तुल्याउन पुग्दछौँ, तथापि प्रभु हामीप्रति विश्वासयोग्य रहनुहुन्छ। अनि हामी आफ्नो पाप र क्षमा माग्दै यीशु ख्रीष्टमा फेरि आउँछौँ भने उहाँ हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ। अपरिवर्तनीय परमेश्वर, कि आज तपाईँ खुसी हुनुहुन्छ, कि आज हामी धन्यवादी हुनु पर्दैन होला, कि हाम्रा परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। हामीले भरोसा गरेको व्यक्तिहरू, परिवार आफन्तहरू, मण्डलीका विश्वासीजनहरू परिवर्तन हुनु होला, तर हाम्रा परमेश्वर कहिले बदलिनुहुन्न। उहाँमा हामी सधैँ भरोसा गर्न सक्छौँ, उहाँ सधैँ एक समान रहनुहुन्छ। नयाँ नियमको खण्डमा पनि हामी पढ्नेछौँ, याकुबको पुस्तक 1:17 यसरी लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूको पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन न त परिवर्तनको छाया छ। परिवर्तनको छायाधरि छैन। हेर्नुहोस्, हाम्रो परमेश्वर यति अद्भुत हुनुहुन्छ,
कहिल्यै बदली नहुने हुनुहुन्छ। अनि यहाँ भनिएको छ जससँग कुनै अदल बदल छैन, त्यसमा हामी ढुक्क आउन सक्छौँ, चिन्ता गर्नु पर्दैन। प्रभुले दिनुभएको प्रतिज्ञाहरू, उहाँको इच्छा योजनाहरू, ओहो बदली हुने हो कि, उहाँले दिनुभएको प्रकाश, त्यो वचन, बाइबलको सत्यताहरू जसमा म विश्वास गर्दैछु, मेरो आफ्नो जीवन यसमा बसाल्दैछु, ओहो त्यो बदली हुने हो कि, हामी आत्तिनु पर्दैन। कुनै अदल बदल छैन उहाँमा, न त परिवर्तनको त छाया छ, छाया धरि छैन। हाम्रो परमेश्वर कति अद्भुत, अपरिवर्तनीय परमेश्वर। हिब्रूको पुस्तक 13:8 कति सुन्दर खण्ड, कति सान्त्वनाको खण्ड, उत्साहको खण्ड। येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। हामी एक समान हुने परमेश्वरलाई चिन्दछौँ, यही एक समान हुने परमेश्वरको आराधना गर्दछौँ, उहाँमा हामी भर पर्दछौँ। सबै कुराहरू बदलिए तापनि परमेश्वर कहिले बदलिनुहुन्न भन्ने कुरामा तपाईँ र म ढुक्काउन सक्छौँ। अनि यसले हाम्रो जीवनमा स्थिरता ल्याउँदछ, यसले हामीलाई सान्त्वना दिँदछ। भजन सङ्ग्रह 102:25-27 खण्डमा लेखिएको छ, प्राचीन कालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातहरूका काम हुन्, ती नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुनेछ, ती सबै लुगा झैँ पुराना हुनेछन्, तपाईँले तिनलाई वस्त्र झैँ बदली गर्नुहुनेछ, र ती बदली हुनेछन् तर तपाईँ एकनाश रहनुहुन्छ र तपाईँका वर्षहरूको अन्त हुने नै छैन। पृथ्वी, आकाश ती बदली हुनेछन्, हाम्रो आँखाले देख्ने सबै ती भौतिक कुराहरू बदली हुनेछन्, राम्रा परमेश्वर एकनाश रहनुहुन्छ। एकनाश रहने परमेश्वर, कहिल्यै नबदल्ने परमेश्वर, अपरिवर्तनीय परमेश्वर। प्रभुका जनहरू, हाम्रो लागि यो साह्रै ठुलो उत्साहको कुरा हो कि यो परिवर्तनशील संसारमा सबै कुराहरू बदली भइरहँदा हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ जो कहिले बदलिनुहुन्न। उहाँको प्रेम हामीप्रति कहिले बदलिँदैन, हाम्रो प्रेम उहाँप्रति बदलिएला। हामी अविश्वासयोग्य होला, तर हाम्रा प्रिय प्रभु हामीप्रति सधैँ विश्वासयोग्य। उहाँका प्रतिज्ञाहरू हामीप्रति कहिले बदली हुँदैनन्, उहाँको उद्देश्य योजना हामीप्रति कहिले बदली हुँदैन। त कति ठुलो सान्त्वना, जसरी उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, सधैँको लागि गरिरहनुहुन्छ, अगुवाई गरिरहनुहुन्छ, कुनै अदल बदल हुँदैन, यो ठुलो सान्त्वना हो। अनि साथै यसबाट हामीले प्रेरणा लिन सक्छौँ कि जसरी परमेश्वर बदली हुनुहुन्न, प्रभुको सहायतामा हामी पनि स्थिर खडा हुन सकौँ, प्रभुको प्रेमप्रति नबदलियौँ, प्रभुप्रतिको विश्वासयोग्यप्रति नबदलियौँ उहाँको सहायतामा। र हामी यो पनि याद गरौँ, यो चुनौतीको विषय पनि हो कि हाम्रो प्रभु जसरी न्यायी परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, आफ्नो न्यायमा उहाँ बदलिनुहुन्न, आफ्नो पवित्रतामा परमेश्वर बदलिनुहुन्न, त यो चुनौतीको विषय पनि हो। उहाँको न्याय, उहाँको पवित्रता बदलिँदैन, त्यसैले हामी सतर्क भएर, सजग भएर जिउँ। तपाईँ धन्यवाद होस् आज कि हाम्रो परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँमा रमाउँदै धन्यवाद हुँदै हामी अघि बढौँ, यति महान परमेश्वरलाई हामी चिन्दछौँ र उहाँमाथि सधैँ हामी भरोसा गर्न सक्छौँ। कहिले हामी निराश हुनु पर्दैन, येशू ख्रीष्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ, अपरिवर्तनीय परमेश्वर।